हेलो सबैजनालाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले चाहिँ हजुरहरूलाई आज फिनल्यान्डको केही कुराहरू आउनभन्दा अगाडिको र यहाँ आइसकेपछि चाहिँ गर्नुपर्ने कुराहरू हजुरहरूलाई मैले युट्युबमा भन्दै जान्छु। म फिनल्यान्ड आएको आज लगभग 2 हप्ता जति भयो अनि म चाहिँ अहिले टुर्कुमा छु। अनि मेन कुरा भनेको यहाँको रुमको लागि चाहिँ रुम कसरी बुक गर्ने। अब हजुर यहाँ आइसकेपछि बस्नु नै पर्ने हुन्छ रुम बुक गरेर, चाहे सेयरिङमा होस् चाहे एक्लै होस्। त्यही भएर चाहिँ हजुरहरू नेपाल आउँदाखेरि हजुर कसले एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली यो भिडियो चाहिँ उहाँहरूको लागि हो। हजुरले रुम बुकको लागि चाहिँ HOASमा गएर या डिफ्रेन्ट फिनल्यान्डमा चाहिँ हरेक सिटीहरूमा स्टुडेन्ट हाउसिङहरू एभाइलेबल छ। अनि वहाँ गएर त्यो स्टुडेन्ट हाउसिङको वेबसाइटमा गएर रुमहरू बुक गर्न सक्नुहुन्छ। HOAS बाहेक अरू यो रुमहरू बुक गर्नुहुन्छ भने चाहिँ हजुरलाई अलिकति एक्सपेन्सिभ पर्न जान्छ। तर HOAS बिल्डिङमै HOASमै बस्छु भने चाहिँ हजुरलाई एफोर्डेबल हुन्छ। अनि HOAS चाहिँ स्पेसली टुर्कुकै लागि हो। अनि तर त्यो स्टुडेन्ट हाउसिङ चाहिँ फिनल्यान्डको हरेक सिटीहरूमा एभाइलेबल छ। त्यही भएर अब हजुरहरू चाहिँ फिनल्यान्डको कुन ठाउँमा आउँदै हुनुहुन्छ त्यहाँको ठाउँमा गएर उसको चाहिँ स्टुडेन्ट हाउसिङमा गएर हजुरहरूले चाहिँ रुमहरू प्राइस वाइज हेर्न सक्नुहुन्छ अनि बुक पनि गर्न सक्नुहुन्छ। अनि मेन कुरा चाहिँ सकेसम्म चाहिँ अब HOASलाई टुर्कु नै आउँदै हुनुहुन्छ भने HOASको लागि 3 मन्थ अगाडि नै बुक गर्नुपर्ने हुन्छ उनीहरूको रेस्पोन्स पाउनको लागि चाहिँ। तर यदि कुनै ठाउँमा हुनुहुन्छ भने चाहिँ आउँदै हुनुहुन्छ भने स्टुडेन्ट हाउसिङमा गएर गर्ने। अनि अर्को कुरा चाहिँ लाइक 2 जना या 2 जनाभन्दा बढी कोही बस्दै हुनुहुन्छ, सँगै बसौँ भनेर बस्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ 34 मिटर स्क्वायर एरियाको चाहिँ रुम हुनैपर्छ कम्पलसरी भनेर वेबसाइटमा पनि मेन्सन गरेको छ। हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। बस्न चाहिँ 18-25 जतिमा नि बस्न चाहिँ बस्छन् 2-3 जना गरेर। तर इनकेस कुनै बेला चाहिँ थाहा भइहाल्यो भने केही गरिहाल्छ या केही पनिसमेन्ट पाउनुपर्छ कि भन्ने कुराले गर्दाखेरि नै सकेसम्म 34 मिटर स्क्वायरमा बसेको राम्रो। सिङ्गल पर्सन हुनुहुन्छ भने त 18 मिटर स्क्वायर नै इनफ छ। अब अर्को कुरा चाहिँ मैले के गर्न चाहेँ भने अब हजुर फिनल्यान्ड आइसकेपछिको कुराहरू चाहिँ हजुर फिनल्यान्ड आएर यत्तिकै टाइम वेस्ट चाहिँ नगर्नु होला। आउने बित्तिकै DVBको लागि स्पेसली DVB भन्दा पनि सबैभन्दा पहिला चाहिँ ब्याङ्क एकाउन्टको लागि चाहिँ एपोइन्टमेन्ट लिनु होला। त्यसपछि DVB रजिस्ट्रेसन गर्न जानु होला। एक दिन पनि वेस्ट नगर्नु होला। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको DVB रजिस्ट्रेसन, पुलिस कार्ड बनाउनु पर्यो, त्यसपछि बल्ल ब्याङ्क एकाउन्ट बन्छ। अनि त्यही भएर टाइम चाहिँ वेस्ट नगर्नु होला। यहाँ आइसकेपछि बनाउँछु भनेर चाहिँ नबस्नु होला। मैले चाहिँ यही नै कुरा भन्न चाहेँ हजुरहरूलाई। अनि हजुरहरूलाई चाहिँ टुर्कु सिटीमा चाहिँ टुर्कु सिटीको केही कुराहरू जान्नु मन छ, केही बुझ्नु मन छ भने चाहिँ तल कमेन्ट गर्नु होला। हजुरहरूलाई HOASको या कुनै स्टुडेन्ट हाउसिङहरू केही कुराको चाहिँ लिङ्क चाहिएको छ, DVB रजिस्ट्रेसनको लिङ्कहरू चाहिएको छ भने पनि म तल डिस्क्रिप्सनमा छोडिदिन्छु। अनि केही कुरा जान्न मन लाग्यो भने चाहिँ मेसेज गर्नु होला। अनि यहाँ आउँदासम्म चाहिँ के लाग्यो, के कति खर्च भयो हजुरहरूलाई जान्नु मन छ भने त्यो पनि कमेन्ट गर्नु होला। म चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्नेछु पुरै फुल डिस्क्रिप्सनका साथ। टिल देन बाई बाई।